सो ल्याम्ब्रेनाइटिस भनेको इन्फ्लामेसन हाम्रो के हुन्छ ल्याम्ब्रेनिथको हो। सो ल्याम्ब्रेनिथ भनेको दुई टाइपको हुन्छ, के हुन्छ पहिला यो पहिला बुझेर ल्याम्ब्रेनिथ के हो। हुन्छ ल्याब्रिथ जुन छ नि यो दुइटा हुन्छ, एउटा भनेको बोनी हुन्छ, बोनी, अर्को भनेको मेम्ब्रेनस हुन्छ, मेम्ब्रेनस ठिक छ। अब बोनीमा हेऱ्यो भने के हुन्छ, बोनीमा हाम्रो बोनले बनेको जस्तै कोक्लिया, त्यसपछि हाम्रो के हुन्छ यो भेस्टिबुलिस, के भन्छ यो हाम्रो हुन्छ नि सेमी सर्कुलर क्यानाल एन्ड एम्पुला यो सब पार्ट भयो। त्यसपछि आउँछ हाम्रो यो सेमी सर्कुलर डक्टमा आउँछ हाम्रो यो बोन मेम्ब्रेनसमा। मेम्ब्रेनस के हुन्छ कि हाम्रो मेम्ब्रेन्समा त्यो मेम्ब्रेनहरू मिलेर उर्टिकल साक्युल एन्ड देन त्यसको भित्रको मेम्ब्रेनहरू इन्डोलिम्फहरू सेकहरू हुन्छ। सो रिगार्डिङ द हाम्रो के जाम ल्याम्ब्रेनाइटिसको बारेमा। सो यो इन्फ्लामेसन अफ के हुन्छ इयर, इनर इयर ल्याम्ब्रेनिथ, इनर इयर के हो ल्याब्रिनिथ, यो इन्फ्लामेसन यसको इन्फ्लामेसन छ। सिम्टम जुन छ नि त्यो पर्मिनेन्ट हो भने त इन्फेक्सियस माइक्रो अर्गानिजम इन्फ्लामेसन मेडिएटर अर मेम्ब्रेनस ल्याम्ब्रेनाइटिस भइसकेको छ भने इन्भेड गरिदिएछ भने अरू के हुन्छ कि यसमा यसमा हाम्रो सिम्टम्स हुन्छ नि सिम्टम्स हाम्रो के हुन्छ इन्फेक्सनले गर्दा प्रोमिनेन्ट हुन्छ, इन्फेक्सन प्रोमिनेन्ट हुनु पऱ्यो, प्रोमिनेन्ट हुने इन्फेक्सन प्रोमिनेन्ट। त्यसपछि हेऱ्यौँ भने माइक्रो अर्गानिजम छ नि माइक्रो अर्गानिजमले गर्दाखेरि के हुन्छ अर्गानिजम और इन्फ्लामेसन मेडिएटरले गर्दा और इन्फ्लामेटरी इन्फ्लामेटरी मेडिएटर इन्भेड गर्छ त्यसलाई, इन्भेड त्यसले गर्छ हाम्रो के हुन्छ मेम्ब्रेनस लिमिटलाई मेम्ब्रेनस लिम्ब्रेनिथ एन्ड जुन छ नि यो बेनाइन डिसअर्डर हो, यो कस्तो बेनाइन डिसअर्डर हो जो सेल्फ लिमिटिङ हुन्छ, सेल्फ लिमिटिङ सेल्फ लिमिटेड एन्ड के हुन्छ यो कम्प्लिट रिकभरी मोस्ट अफ द पेसेन्टको कम्प्लिट रिकभरी हुन्छ, कम्प्लिट रिकभरी हुन्छ यसको रिकभरी। एन्ड यो सिम्टम जुन छ नि यसमा के सिम्टम देखिन्छ सिम्टम्स हेऱ्यौँ भने के हुन्छ भर्टिगो हुन्छ एउटा भर्टिगो, देन हाम्रो नाउजिया देन हाम्रो भमिटिङ और हाम्रो गेट हुनसक्छ गेट एन्ड इम्पेयर्ड हाम्रो के हुन्छ यसमा डिजेबलिङ अफ सर्ट टर्मको लागि हुन्छ। त्यसपछि टाइप अफ यसको टाइप हेऱ्यौँ भने ल्याम्ब्रेनाइटिसको ले थाइटिसको हाम्रो हेऱ्यौँ भने टाइप हेऱ्यौँ भने टाइपमा के हुन्छ टाइपमा सर्कमस्क्राइब हुन्छ, सर्कमस्क्राइब डिफ्युज सेरस, हाम्रो के हुन्छ डिफ्युज हाम्रो अर्को डिफ्युज सुपुरेटिभ हुन्छ। एन्ड हाम्रो यो जुन छ नि सर्कमस्क्राइब यो जुन छ नि हाम्रो सर्कमस्क्राइब हाम्रो ल्याम्ब्रेनाइटिस यसमा के हुन्छ कि यसलाई हाम्रो के भन्छ फिस्टुला अफ द लिम्ब्रेन्थ पनि भन्छौँ यसलाई, ननेज अल्सो ननेज हाम्रो के भन्छ फिस्टुला अफ हाम्रो के भन्छ फिस्टुला अफ हाम्रो ल्याब्रिन्थ ठिक छ। एन्ड यसमा के हुन्छ थिनिङ हुन्छ एन्ड इरोजन अफ द बोन अफ हाम्रो के हुन्छ ल्याम्ब्रेनिथको यसमा के हुन्छ थिनिङ एन्ड इरोजन के को हुन्छ हाम्रो बोन अफ ल्याम्ब्रेनिथको हुन्छ ल्याम्ब्रिको ठिक छ। एन्ड देन हाम्रो के हुन्छ युजुअली जुन छ नि होरिजेन्टल सेमी सर्कुलर केनाल हुन्छ यसमा कहिले इन्भल्भ गर्छ युजुअली सेमी सर्कुलर केनाल सरी युजुअली हाम्रो होरिजेन्टल केनाललाई के गर्छ यसले एफेक्ट गर्छ होरिजेन्टल हाम्रो के हुन्छ सेमी सर्कुलर केनाल सेमी सर्कुलर केनाललाई ठिक छ केनाललाई। एन्ड यसमा कज हेऱ्यौँ यसको कज के रहेछ कजमा हाम्रो क्रोनिक एउटा हुन्छ क्रोनिक सुपरेटिभ ओटाइटिस पनि हुनसक्छ सुपोरेटिभ ओटिटाइस ओटिटाइटिस मिडिया हुन्छ। त्यसपछि आउँछ हाम्रो न्युप्लाजम अफ मिडल एयर न्युप्लाजम अफ के हुन्छ हाम्रो मिडल इयर देन हाम्रो के हुन्छ
सर्जिकल हाम्रो के हुन्छ एसी डेन्टल ट्रमा हाम्रो के हुन्छ ल्याब्रिन्थ सो दिस इज रिगार्डिङ हाम्रो के भयो कि सर्कमस्क्राइब्ड भयो त्यसपछि आउँछ हाम्रो यसको क्लिनिकल फिचर हेऱ्यौँ भने सर्कमस्क्राइब्डको क्लिनिकल फिचर के हुन्छ क्लिनिकल फिचर्स हेऱ्यौँ भने सेन्सिटिभ टु द प्रेसर चेन्ज हुन्छ सेन्सिटिभ टु प्रेसर चेन्ज एन्ड ट्रान्जिएन्ट भर्टिगो इन्ड्युस के हुन्छ यसमा ट्रान्जिएन्ट भर्टिगो त्यो इन्ड्युस बाई के हुन्छ इन्ड्युस्ड बाई के हुन्छ हाम्रो प्रेसर इन द ट्रागस त्यसपछि क्लिनिङ द इयर त्यसपछि पर्फर्मिङ द भालसाला म्यानुभर त्यस बेला हाम्रो के हुन्छ यसो फिचर जुन चाहिँ इन्क्रिज हुन्छ इन्ड्युस हुन्छ पर्फर्मिङ हाम्रो के गर्दाखेरि भालसाल्भा हाम्रो मेन्युभर सो यो सबै गऱ्यो भने हाम्रो के हुन्छ कि यो इन्ड्युस हुन्छ हाम्रो यो सर्कमस्क्राइब्ड हाम्रो के हुन्छ ल्याम्ब्रेनाइटिसको हाम्रो क्लिनिकल फिचरहरू देखिन्छ भर्टिगो देखिन्छ अब डायग्नोस्टिकको लागि हाम्रो फिस्टुला टेस्ट गर्न सक्छौँ फिस्टुला टेस्टमा हाम्रो के हुन्छ कि यसको डायग्नोस्टिकको लागि हाम्रो कुन टेस्ट गरिन्छ फिस्टुला टेस्टमा के हुन्छ कि प्रेसर अन्डर ट्रागसमा सडन इनवर्ड प्रेसर अन्डर ट्रागस जसले गर्दाखेरि इन्क्रिज एयर प्रेसर इन द एनल क्यानलमा एन्ड एस्टिमेट के गर्छ हाम्रो ल्याम्ब्रेनलाई एन्ड जसले गर्दाखेरि कज हुन्छ भर्टिगो अनि स्ट्यागमस देखिन्छ अर्को भनेको साइङ्गल्स हाम्रो यसमा के हुन्छ एउटा प्रेसर अन ट्रागस यो भयो एउटा अर्को भनेको के छ हाम्रो साइगल्स एस्पेकुलम ठिक छ के हुन्छ यो पोजिटिभ प्रेसर इन एयर क्यानल गर्दाखेरि भर्टिगो निस्टागमस देखिन्छ यसमा पोजिटिभ प्रेसर कहाँ गर्दाखेरि एयर क्यानलमा गर्दाखेरि एयर क्यानलमा गर्दाखेरि के हुन्छ भर्टिगो एन्ड हाम्रो के हुन्छ निस्टागमा देखिन्छ निस्टागमस एन्ड देन हाम्रो आउँछ प्रेसर अन्डर ट्रागसमा हेऱ्यौँ भने के हुन्छ सडन इनवर्ड प्रेसरले गर्दाखेरि हाम्रो ट्रागसमा एयर इन्क्रिज हुन्छ एयर प्रेसर यसमा के हुन्छ एयरको प्रेसर हाम्रो के हुन्छ इन्क्रिज हुन्छ प्रेसर एन्ड देन इन एयर क्यानल स्टिमुलेसन अफ ल्याम्ब्रेमेथ के हुन्छ स्टिमुलेसन अफ ल्याम्ब्रेन एन्ड जसले गर्दाखेरि के हुन्छ भर्टिगो एन्ड निस्टागमस हुन्छ भयो अब हामी के गर्छौँ ट्रिटमेन्टतिर जान्छौँ होइन अरू टाइप पनि हाम्रो छ के चाहिँ टाइप छ डिफ्युज सेरस छ अनि अर्को भनेको अब डिफ्युज सेरसको बारेमा डिस्कस गरौँ ठिक छ यसको कज हेऱ्यौँ भने के छ यसको कज हेऱ्यौँ भने यसमा के हुन्छ अराइजेस फ्रम के हुन्छ प्रि एक्जिस्टिङ ठिक छ प्रि एक्जिस्टिङ हाम्रो के छ सर्कमस्क्राइब्ड हाम्रो ल्याम्ब्रेनाइटिस छ भने त्यसपछि एक्युट इन्फेक्सन अफ द मिडल इयर इन्फेक्सन अफ हाम्रो मिडल इयरको छ भने त्यसपछि आउँछ हाम्रो अर्को हाम्रो एस्पेडेक्टोमी भएछ भने यो भयो अब क्लिनिकल फिचर हेऱ्यौँ भने के छ यसको क्लिनिकल फिचर्समा के हुनसक्छ एउटा भर्टिगो देन नजिया भोमिटिङ एन्ड हाम्रो सेन्सोरियो न्युरल हियरिङ लस हाम्रो के हुन्छ इफ अनट्रिटेड गऱ्यो भने अनट्रिटेड छ भने टोटल हियरिङ लस हुनसक्छ टोटल लस अफ द भेस्टुला लस अफ हाम्रो भेस्टुला कोकुलियर फङ्सन
भेस्टिबुलर एन्ड कक्लियर फङ्सन, कक्लियर कक्लियर फङ्सन, ठिक छ। अब सेरसमा हाम्रो के हुन्छ कि सुपरेटिभ अनि इन्फेक्सन हुन्छ। सेरसमा हाम्रो के हुन्छ, सेरसमा सुपरेटिभ लेमनाइटिस भएको हुन्छ। सुपुरेटिभ के हुन्छ हाम्रो, सुपरेटिभ ल्याबिन्थाइटिस भयो। अब हाम्रो ट्रिटमेन्ट हेऱ्यौँ भने डिफ्युजको लागि के गर्नु छ, मेडिकल हाम्रो ट्रिटमेन्ट। यसमा हाम्रो मेडिकल ट्रिटमेन्ट, यसको हाम्रो मेडिकल ट्रिटमेन्ट हेरौँ। मेडिकल ट्रिटमेन्ट, मेडिकल ट्रिटमेन्ट। अब मेडिकल ट्रिटमेन्ट के गर्न सक्छौँ, फर्स्टमा हाम्रो के हुन्छ कि पेसेन्ट बेडमा राखेर हेडलाई इमोबिलाइज गर्नु पऱ्यो। पेसेन्टलाई बेडमा राखेर के गर्नु पऱ्यो, हेड इमोबिलाइज्ड, हेड इमोबिलाइज्ड, मोबिलाइज्ड विथ हाम्रो के हुन्छ, विथ एफेक्टेड इयर एबभ, एफेक्टेड इयर जुन छ नि त्यो एबभ हुनु पऱ्यो, इयर एबभ। त्यसपछि एन्टिमाइक्रोबियल थेरापी दिनु पऱ्यो, एन्टी ब्याक्टेरियल ब्याक्टेरियल थेरापी, इन्फेक्सन छ भने। त्यसपछि हाम्रो ल्याम्ब्रेन सेडेटिभ दिनु परेछ, ल्याबिरिनथाइन दिनु पऱ्यो हाम्रो सेडेटिभ, सेडेटिभ। अर्को भनेको माइरिङ्गोटोमी गर्नु सकिन्छ, माइरिङ्गोटोमी। सो दिस आर द मेडिकल ट्रिटमेन्ट। सर्जिकल ट्रिटमेन्ट हेऱ्यो भने सर्जिकल ट्रिटमेन्टमा सर्जिकल ट्रिटमेन्ट हेऱ्यो भने के छ हाम्रो, कर्टिकल हाम्रो के छ, मास्टेक्टोमी गर्नुपर्छ एक्युट मास्टोडाइटिसको लागि। त्यसपछि मेडिकल हाम्रो रेडिकल मास्टेक्टोमी गरिन्छ, क्रोनिक मिडल इयर इन्फेक्सन छ भने। कोलेस्टियोटोमा गर्न सकिन्छ, के अरे कोलेस्टियोटोमा। अर्को भनेको क्रोनिक हाम्रो क्रोनिक मास्टेक्टोमी, मास्टोइडोटेक्टोमी गर्न सक्यौँ। अर्को भनेको हाम्रो मोडिफाइड रेडिकल मास्टोइडेक्टोमी गर्न सक्यौँ। सो दिस इज रिगार्डिङ द हाम्रो के भयो। त्यसपछि आउँछ हाम्रो डिफ्युजहरूको। अब आउँछ हाम्रो के, डिफ्युज सुपरेटिभ लेमनाइटिसमा। त्यसको कारण डिफ्युज के हुन्छ, सुपोरेटिभ ल्याम्ब्रेनाइटिस, ल्याब्रिन्थाइटिस कन्डिसन्स गरौँ। यसको कज हेऱ्यौँ भने सेरस लेम्ब्रेनाइटिस हुन सक्यो। कज हाम्रो के हुन्छ, सेरस ल्याब्रिन्थाइटिस एन्ड यसमा के हुन्छ, अर्गानिजम जुन छ नि, अर्गानिजम इन्टर गर्छ कहाँ, इन्टरिङ प्याथोलोजिकल सर्जिकल फिस्टुलाबाट, इन्टरिङ थ्रु द प्याथोलोजिक एन्ड हाम्रो सर्जिकल फिस्टुलाबाट, फिस्टुला। क्लिनिकल फिचर हेऱ्यो भने क्लिनिकल फिचर्स, यसमा क्लिनिकल फिचर के हुन्छ, एउटा भनेको सिभियर भर्टिगो विथ नजिया एन्ड भोमिटिङ हुनसक्छ। सिभियर भर्टिगो विथ नजिया एन्ड भोमिटिङ, एक्युट भेस्टिबुलर फेलर हुनसक्छ। त्यसपछि टक्सिक हाम्रो टक्सिक लुकिङ। अर्को भनेको टोटल लस अफ हियरिङ, टोटल लस अफ हियरिङ। सो ट्रिटमेन्टमा हामी के भन्छ, सेरस ल्याम्ब्रेनाइटिसको लागि ड्रेनेज अफ द लिम्फ गरिन्छ। त्यसमा ल्याम्ब्रेनाइटिन सुपरेटिभ हाम्रो इज एक्टिङ एज अ सोर्स अफ द इन्ट्याक्ट एन्ड कम्प्लिकेसनको रूपमा। सो इन्भेस्टिगेसन हाम्रो भेस्टिबुलर टेस्टिङ गर्न सक्छौँ। त्यसपछि सिटी एमआरआई गर्न सक्छौँ, अनि क्यालोरिक रिफ्लेक्स टेस्ट गर्न सक्छौँ। यसमा के हुन्छ कि हाम्रो भेस्टिबुलर हाम्रो क्यालोरिक एस्टिमेसनमा इज अ टेस्ट अफ हाम्रो के हुन्छ कि भेस्टिबुलर ओकुलर रिफ्लेक्स हो, जसमा हाम्रो इरिटेटिङ द कोल्ड एन्ड वार्म वाटर इन द एयर इन्टु द एक्सटर्नल अल्टरी क्यानाल, त्यसबाट हाम्रो रिफ्लेक्सहरू देखिन्छ। सो दिस इज रिगार्डिङ हाम्रो के भयो कि ल्याम्ब्रेनाइटिसको बारेमा भयो।